Assalamualaikum warahmatullahi wabarakatuh. Nahmaduhu wa nusalli ala rasulihil karim amma ba'd. आदरणीय दर्शक वृंद, आज को इस वीडियो में वह इस्लामिक इतिहास का एक महान हस्ती, कुशल शासक, मस्जिद अक्सा का विजेता और मुक्तिकर्ता सुल्तान सलाउद्दीन अय्यूबी का जीवन का कई आयाम रूप चर्चा गर्न गइरहेको छु। आशा गर्दछु यहाँहरूले इस भिडियोलाई अन्त्यसम्म सुनिदिनु हुनेछ र हेरिदिनु हुनेछ। बिस्मिल्लाहिर रहमानिर रहीम। सुल्तान सलाउद्दीन अय्यूबी इस्लामिक इतिहासमा कयौं महान हस्तीहरू अनन्तसम्म अविस्मरणीय रहने काम गरी अमिट छाप छोड्न सफल भएका छन्। उनीहरूको दीन इस्लाम प्रतिको योगदान अतुलनीय त छ नै, उनीहरूको व्यवहारले केवल मुस्लिम समुदायले मात्र नभई गैर मुस्लिम जमातले समेत उनीहरूलाई इज्जत र आदरको दृष्टिले हेर्ने गर्छ। उनीहरूको बहादुरी, दयालु व्यवहार, नेतृत्व कला र राष्ट्रप्रेमको मुक्त कण्ठले प्रशंसा गर्छन् र उदाहरण दिन्छन्। ती महान व्यक्तिहरूमध्ये एक अग्रपङ्क्तिका शासक हुन् सलाउद्दीन अय्यूबी। सलाउद्दीन अय्यूबीको पूरा नाम सुल्तान सलाउद्दीन युसुफ बिन अय्यूब हो। उनको जन्म वर्तमान इराकको टिक्रिट सहरमा सन् 1138 भएको थियो। इनको पारिवारिक पृष्ठभूमि शासक खानदानसँग नभए तापनि यिनी इस्लामिक दुनियाँका एक बहादुर शासक हुन्। तत्कालीन समयमा इराकमा अय्यूबी शासन थियो। यिनले आफ्नो शासनकालमा मिस्र, सिरिया, यमन, फिलिस्तिन लगायतका मुलुकमा आफ्नो शासन सत्ता जमाउन सफल भएका थिए। इस्लामिक इतिहासमा यिनको स्थान उच्च हुनुको पछाडि यिनले जालिम सलिबीहरूबाट बैतुल मुकद्दिसलाई मुक्त गरेका थिए। सुल्तान सलाउद्दीन अय्यूबीका जीवनका आयामहरूको चर्चा गर्नुभन्दा पहिले उनीभन्दा केही समय पछाडि फर्केर हेरौँ। सन् 634 देखि 645 सम्म हजरत उमर रजियल्लाहको खिलाफतको समय थियो। यस अवधिमा मुसलमानहरूले सिरिया र मिश्रमाथि आफ्नो कब्जा जमाउन सफल भएका थिए। यस अवधिको सबैभन्दा ठूलो जित बैतुल मुकद्दिसको जित थियो। यसपछिको लामो समयसम्म बैतुल मुकद्दिस मुसलमानहरूको अधीनमा रह्यो। तर बिस्तारै मुसलमानहरूको राज्यहरू टुक्रिन थाले, मानिसमा फिर्काबन्दी सुरु भयो र अन्ततः मुसलमानहरू कमजोर हुन पुगे। इस्लामिक शासन केवल बगदादमा सीमित रहेको थियो। इराक र सिरियाका अधिकांश ठाउँहरू विभिन्न व्यक्तिहरूको कब्जामा थियो र उनीहरू आपसमा युद्ध गरिरहन्थे। आपसमा मेलमिलाप र सद्भाव अनि सहयोग एकअर्काबाट बिल्कुलै समाप्त भइसकेको अवस्थामा थियो भने उता मिश्रमा फातिमी शासन कायम थियो। यसरी मुसलमानहरूको शक्ति विभाजनको अवस्थालाई फाइदाको रूपमा प्रयोग गर्दै सन् 1099 सलिबीहरूले फिलिस्तिनमाथि कब्जा गर्न पुगे र त्यसपछि इसाईले फिलिस्तिनमा करिब 70,000 मुसलमानहरूको हत्या गरी फिलिस्तिनलाई मुसलमानहरूको रगतले चुर्लुम्ब डुबाए। बाँकी रहेका मुसलमानमाथि पनि अत्याचारको सीमा बाँकी राखेनन्। सलिबीहरूबाट मस्जिद अक्सामाथि कब्जा भएपछि इस्लामी दुनियाँमा दुःख र शोकको बादल छायो, किनकि मस्जिद अक्सा मुसलमानको पहिलो किब्ला थियो र त्यसप्रति उनीहरूको आस्था र दिल अनि सम्मान थियो। यसरी सलिबीहरूको बैतुल मुकद्दिस कब्जा पश्चात अलग अलग समयमा विभिन्न शासकहरूबाट बैतुल मुकद्दिसलाई सलिबीहरूको कब्जाबाट मुक्त दिलाउने प्रयास गरियो, परन्तु कोही पनि सफल भएनन्। अब बैतुल मुकद्दिसलाई मुक्त गर्ने अठोट सिरियाका शासक नुरुद्दिन जङ्गीले गरे। नुरुद्दिन जङ्गी ती व्यक्ति थिए जसले अन्तिम सन्देष्टालाई सपनामा देखेका थिए र उनले नै नबी सल्लल्लाहु अलैहि वसल्लमको कबरसम्म सुरुङ बनाउने दुईजना यहुदीहरूको हत्या गरिदिएका थिए। उनले एउटा मेहराब तयार गरिराखेका थिए र बैतुल मुकद्दिस विजय पश्चात उक्त मेहराबलाई मस्जिद अक्सामा स्थापित गर्ने अठोट गरेका थिए। तर उनको यो सपना अधुरो रह्यो। नुरुद्दिन जङ्गीले मिश्रमा आफ्नो फौज पठाए। मिश्रमा फातिमी शासन थियो। इसाईहरूले मिश्रको सामाजिक व्यवस्थालाई ध्वस्त बनाएका थिए। भ्रष्टाचार र जाँडरक्सी अनि व्यभिचारले समाजलाई पूर्ण रूपमा ध्वस्त बनाएको थियो।
यस्तो अवस्थाबाट मिश्री जनतालाई मुक्त बनाउन गएको नुरुद्दीन जंगीको सेनाको नेतृत्व सलाउद्दीन अय्युबीका काका शेरकोह थिए। उनले सलाउद्दीनलाई जुनसुकै युद्धमा पनि सहभागी गराउँदै आएका थिए र मिश्र जाँदा पनि सलाउद्दीन एक सैनिकको रूपमा गएका थिए। अत्यन्त कमजोर अवस्थामा रहेको फातिमी शासन रहेको मिश्रमा गएपछि उनका काकाको मृत्यु भएपछि सेनाको कमान्डरमा नियुक्त भएका सलाउद्दीन अय्युबीले मिश्रका शासकलाई सत्ताच्युत गरी नुरुद्दीन जंगीको गभर्नरका रूपमा स्वयं आफै नै शासन गर्न थाले। उनको शासनकालमा मिश्रका बासिन्दाले उनलाई अत्यन्त दानवीरका रूपमा पाए। उनले गभर्नर बनेसँगै कायराको सम्पूर्ण सम्पत्ति गरिबहरूमा वितरण गरिदिए। सायद उनी मिश्रको गभर्नरकै रूपमा जीवन बिताउँथे। नुरुद्दीन जंगीको छोराको उमेर कम थियो र ऊ अपरिपक्व थियो, त्यसैले ऊ षड्यन्त्रकारीहरूको इसारामा चल्न थालिसकेको थियो। सिरियामा षड्यन्त्रकारी दरबारियाहरूले जंगी खानदानको शासनलाई आपसमा बाँडी चुडी लिए। जब नुरुद्दीनको शेष पश्चातको अवस्थाको बारेमा उनलाई अवगत भयो, त्यसपछि सलाउद्दीन अय्युबीले मिश्रलाई अलग राज्य स्थापित गरी यसको सुल्तान बने र शासन गर्न थाले र सिरियाका षड्यन्त्रकारी दरबारियाहरूलाई पाठ सिकाउने अठोट गरी शाममा आक्रमण गरे। तर त्यहाँ नुरुद्दीन जंगीको छोराले समेत साथ दिएन। उनले दमस्कमाथि विजय हासिल गरे र मिश्रलाई फैलाए। सुल्तान अय्युबीमा दानवीर, मित्रत्व र बहादुरीको गुण त थियो नै, यसका साथै उनी फराकिलो मनका धनी थिए। उनी आफ्ना दुश्मनको पनि प्रशंसा गर्थे र मौका मिल्ना साथ आफ्ना ठूला शत्रुहरूको पुरानो कुरा बिर्सेर आफ्ना मित्र बनाउँथे र तिनै शत्रुहरूमध्ये एकजना जो उनको खुनको प्यासी थियो, ऊ पछि उनको घनिष्ठ मित्र भयो। त्यो हो शामको एउटा किल्ला बतनियाको शासक शेख सन्नान। यो समूहले आम जनतालाई तालिम मार्फत खुखार हत्यारा बनाउँथ्यो र यो समूहलाई हसिस वा अशासन पनि भनिन्छ। यो समूह यति खतरनाक थियो कि इस्लामी जगतका ठूला ठूला शासकहरू त्रसित हुन्थे। सलाउद्दीन अय्युबीको शासन व्यवस्था र अल्लाहप्रतिको डर इसाईहरूलाई खतरा थियो। उनीहरूले सलाउद्दीनलाई पथभ्रष्ट गर्न विभिन्न षड्यन्त्रहरू रचे, तर सफल हुन नसकेपछि सलिबीहरूले बतनियाको लिडर सन्नानसँग मद्दत मागे र सलाउद्दीनको हत्या गर्न अथाह सम्पत्ति खर्च गर्ने जानकारी गराउँदै आफ्ना फिदियाईहरूबाट सुल्तानको हत्या गर्न आग्रह गरे। शेख सन्नानले यस रक्ततापूर्ण षड्यन्त्रप्रति सहमति जनायो र आफ्ना लडाकु अशासनलाई यसका लागि तयार गर्यो। एकपछि अर्को गर्दै दुई तीन पटकसम्म फिदियाईहरूले सुल्तानमाथि आक्रमण गरे, तर सुल्तानको अगाडि उनीहरूको केही चलेन। अन्तत सबै आक्रमणकारीहरूको मृत्यु भयो। त्यसपछि शेख सुल्तानले जबसम्म शेख सन्नानको अन्त्य हुँदैन तबसम्म यस्ता आक्रमण भइरहन्छन् भन्ने ठानी ठूलो फौजसहित शेख सन्नानको राज्यमा प्रवेश गरे। तर त्यहाँ घटनाले नयाँ मोड लियो। सुल्तानको फौजबाट सन्नानलाई कुनै परवाह थिएन। सुल्तान सन्नानमाथि आक्रमण गर्ने तयारीमै थिए कि सुल्तान सन्नानको युद्ध रणनीतिबाट अत्यधिक प्रभावित भए र सन्नानलाई दुश्मनीको साँटो मित्रताको उपहार प्रस्तुत गरे र उनीहरूबीच घनिष्ठता भयो। सलाउद्दीनका लागि सन्नानको फौजको पहिले पनि कुनै प्रवाह थिएन, यद्यपि मिश्रका सलिबीहरू सुल्तानका मुख्य दुश्मन थिए। सन् 1099 सलिबीहरूले फिलिस्तिन कब्जा गरेको करिब शताब्दी भइसक्दा पनि वरिपरिका राज्यहरूसँग मेलमिलाप गरी बस्ने सुरमा थिएनन्। तर सलाउद्दीन सलिबीहरूसँग शान्ति सम्झौता गरी शान्तिपूर्वक जीवन व्यतीत गर्न चाहन्थे भने मुस्लिम शासकहरूको भेला गराई आइन्दा हामी एकअर्कामाथि तरवार उठाउने छैनौँ भनेर प्रतिज्ञा गराएका थिए। उनलाई लाग्थ्यो कि अब यस क्षेत्रमा युद्ध हुने छैन, तर ती मुस्लिम शासकहरूले पनि सम्झौता भङ्ग गर्दै जान थाले। विशेष गरी मुसलको शासकले पटक पटक सलिबीहरूसँग मिलेर सुल्तानका विरुद्ध षड्यन्त्र गर्थ्यो। उता सलिबीहरू भने आफ्नो शक्तिको आडमा कुनै पनि प्रकारका सम्झौता गर्न चाहँदैनथे।
अन्ततः सन् 1177 मा सुल्तान अय्युबीले भारी फौजका साथ मिस्रबाट बाहिर निस्किए र फिलिस्तीनमाथि आक्रमण गरे। सुरु सुरुमा उनलाई सफलता पनि प्राप्त भयो। आफ्नो फौजका जवानहरूलाई विजयी ठाउँहरूको संरक्षण गर्न लगाउँदै लगभग आधा फौज सहित रहमल्ला पुगे। फौजी संख्यामा आएको कमीको फाइदा उठाउँदै सलिबीहरूले सुल्तानी फौजमाथि अचानक आक्रमण गरे र पछि हट्न बाध्य तुल्याए र यो नै सलाउद्दीन अय्युबीको जीवनकालमा युद्धको पहिलो हार थियो। तर वास्तविक राजा त त्यो हो जसले हारबाट शिक्षा ग्रहण गर्दै भविष्यको तयारी गर्दछ। रहमल्ला विजय पश्चात सलिबी शासकहरूले अब सुल्तान कमजोर भएकाले आफ्ना विरुद्ध केही गर्न नसक्ने ठानी सन् 1179 मा दमस्कमाथि आक्रमण गरे। सलिबी शासक वर्ड बिन फोर्डको फौजको आक्रमण सलिबीका लागि घातक हुनेवाला थियो भने सुल्तानका लागि रहमल्लाको बदला लिने मौका। रहमल्लाको युद्धमा सुल्तान कमजोर भएका भने अवश्य थिएनन्, परन्तु फौजी संख्याको कारण पछि हट्नु परेको थियो। भिडन्तमा वर्ड बिन फोर्डको फौजले सुल्तानी फौजसँग लज्जास्पद हारको सामना गर्न पर्यो। युद्धमा हार बेहोरेपछि वर्ड बिन फोर्डले सुल्तानसँग युद्ध विराम गरी शान्ति सम्झौता गर्ने इच्छा व्यक्त गर्यो। सलिबीको हार पश्चात दुश्मनीको कमजोरीको फाइदा उठाउँदै त्यति नै बेला फिलिस्तिन कब्जा गर्न सक्थे, तर पनि उनले दया देखाए र सलिबीसँग सम्झौता गरे र सम्झौता पश्चात केही समय शान्तिपूर्वक नै बिते। वर्ड बिन फोर्डले पनि सम्झौतालाई पालना गर्यो र सन् 1187 मा फोर्डको कोड रोगका कारण मृत्यु भयो। उसको मृत्यु पश्चात सलिबीहरूमा पनि विभाजन सुरु भयो। त्यसपछि सलिबीहरूको शासन गे अफ लिजायननको हातमा पुग्यो। लिजायनन मुसलमानहरूको खुल्ला दुश्मन थियो। यसको शासनकालमा सलिबीहरूले पुनः मुसलमानहरूमाथि आक्रमण गर्न सुरु गरे। सलिबी सरदार रेनल्डले मुसलमानमाथि अत्याचार गर्न थाल्यो। रेनल्ड त्यही सरदार थियो जसले मदिनामा नबी सल्लल्लाहु अलैहि वसल्लमको रौजे मुबारकलाई नष्ट गर्ने अपवित्र सोचाइ बनाई पानी जहाजहरू मार्फत अरबका भूभागमा आक्रमणसम्म पनि गरायो। तर सुल्तानको सामुद्रिक फौजले रेनल्डका फौजीको सर्वनाश गरी अपवित्र लक्ष्यलाई पूरा गर्न दिएन। यो आफ्नो क्रियाकलापबाट पछि हटेन। मिश्र र सिरियाका व्यापारीहरूलाई लुट्न थाल्यो र हज यात्रीहरूलाई समेत लुट्न थाल्यो र एउटा यस्तो भ्रमण दललाई लुट्यो जसमा सुल्तानकी बहिनी समेत सहभागी थिइन्। उनकी बहिनी जेन तेन भागेर सुल्तान कहाँ गई रेनल्डको फौजले गरेको दुर्व्यवहारको वृत्तान्त सुनाइन्। त्यसपछि सुल्तानमा धैर्यताको सीमा नागिसकेको थियो। उनले सलिबी विरुद्ध निर्णायक युद्ध गर्ने लक्ष्यका साथ आफ्ना मित्र राष्ट्रहरूलाई सैन्य सहयोगका लागि चिठी लेखे। सबै राष्ट्रहरूले सुल्तानको सहयोगका लागि दमस्कमा सैनिक पठाउन थाले। बिस्तारै बिस्तारै विशाल फौज जम्मा भयो र सलिबीहरूको नियन्त्रणमा रहेको टाइब्रिसतर्फ बढे। उता गाय अफ लिजायनन र रेनल्ड मिलेर मुसलमानहरूको विरुद्धमा विशाल फौज तयार गर्यो। यी दुवैले सम्झौता भङ्ग गरिसकेका थिए। अब दुवैतर्फको फौज युद्धका लागि तयार थिए। सलिबीहरूको 1079 पश्चात यो नै सबैभन्दा ठुलो फौज जत्था थियो। मुसलमानको फौजले हतिम नामक क्षेत्रबाट आक्रमण गर्ने योजना बनायो, जुन क्षेत्रमा पानीका स्रोतहरू थिए र सलिबीहरूलाई उक्त क्षेत्रसम्म पुग्न करिब 20 किलोमिटरको यात्रा गर्नु थियो, जहाँ कुनै पनि पानीका स्रोत थिएन। यस्तो अवस्थामा सलिबी कमान्डरहरूले गाय अफ लिजायननलाई उक्त क्षेत्रबाट नजान र बाटोमा आउने समस्याहरूको बारेमा जानकारी गराएका थिए। यद्यपि गायले कसैको कुरा सुनेन, किनकि उसलाई युद्धमा कसैले हराउन नसक्ने घमण्ड थियो, किनकि उसँग सलिब थियो। विश्वास यो गरिन्थ्यो कि यो त्यही सलिब थियो जो रुमीहरूले ईसा अलैहि सलामलाई झुन्ड्याउन प्रयोग गरेका थिए। गायले यसभन्दा पहिला 20 युद्ध जितेको थियो र प्रत्येक युद्धमा सलिब साथमा लगिएको थियो र यो पाली पनि युद्ध जितिने भन्ने कुरामा ऊ ढुक्क थियो। र यसरी सलिबी फौज जब हतिम क्षेत्रमा पुग्यो त्यति बेला थकाइ र प्यासका कारण कमजोर भइसकेको थियो। राति जब सलिबी फौज थकानका कारण मस्त निन्द्रामा थिए तब मुसलमान फौजले उनीहरूको क्षेत्रमा प्रवेश गरी घोडाको परालमा आगो लगाइदिए।
जसका कारण उनीहरुमा गर्मी झन बढ्न थाल्यो र तिर्खाको सीमा नाग्यो। भोलिपल्ट बिहान सन् 4 जुलाई 1187 मा दुवै पक्ष बीच भीषण युद्ध भयो। एकतर्फी रूपमा चलेको युद्धमा मुसलमानहरुको तीखा तीरको सामना सलिबी फौजले गर्न सकेन। कयौं सलिबी युद्ध स्थलबाटै फरार भए भने हजारौं मारिए र उत्तिकै संख्यामा गिरफ्तार पनि भए। सरदार रेनल्ड र गाय पनि गिरफ्तारीमा परे भने सलिबे आजम पनि मुसलमानको हातमा पर्यो। गिरफ्तारमा परेका सलिबीहरू तिर्खाले व्याकुल भई छटपटाइरहेका थिए। सुल्तानले उनीहरूलाई पानी पिलाउन आदेश दिए। गायलाई सुल्तानले चिसो पानी पिलाए भने सम्झौताको अवज्ञाकारी रेनल्डलाई सुल्तानले आफ्नै हातले गर्दन छिनाई हत्या गरे र गायतर्फ हेर्दै भने न डराऊ, बादशाहले बादशाहको हत्या गर्दैन। यस पश्चात सुल्तान बैतुल मक्दिसतर्फ बढे। त्यहाँको शासक सुल्तानको गिरफ्तारीमा परिसकेको र अधिकांश फौज नष्ट भइसकेकोले सजिलै बैतुल मक्दिस कब्जा हुने अनुमान थियो। यद्यपि सलिबीहरू एक हप्तासम्म डटेर लडे। दुवै तर्फबाट ठूलो जीवज्यानको नोक्सान भएपछि सलिबीहरूले सुल्तानसँग दयाको भीख मागे र दयाका खानी सुल्तानले पनि दयाको उदाहरण प्रस्तुत गरे। यो त्यही सहर थियो जुन ठिक 88 वर्ष पहिला सलिबीले कब्जा गरेका थिए र आफ्नो आधिपत्य पश्चात त्यहाँ मुसलमानहरूको रगतको नदी बगाएका थिए। तर सुल्तान त नबी सल्लल्लाहु अलैहि वसल्लमका अनुयायी थिए, अल्लाहका सन्देष्टाको जीवनीलाई उदाहरणका रूपमा मान्ने व्यक्ति थिए। जसरी अन्तिम सन्देष्टाले मक्का विजय पश्चात आम माफीको घोषणा गरेर शान्तिको दीप जलाएका थिए, त्यसरी नै बैतुल मक्दिस विजेता सुल्तान सलाउद्दिनले पनि आफ्ना जानी दुश्मनहरूलाई माफ गरिदिए र दुश्मन र युद्धबन्दीहरूमा शर्त लागू गरे र घोषणा गरे कि हरेक इसाई पुरुषले 10 दिनार र महिलाले 5 दिनार तिरेर मुक्त हुन सक्नेछन्। इसाईका धनाढ्य व्यक्तिहरू तुरुन्तै युद्ध दण्ड तिरेर त्यहाँबाट हिँडे। उनीहरूले आफूसँग भएको सारा सम्पत्ति आफूसँगै लिएर गए। तर जो निर्धन थिए उनीहरूले युद्ध दण्ड तिर्न सकेनन्। सुल्तान फराकिलो हृदय भएका मानवतावादी व्यक्ति थिए। उनको दया केवल धनी र ठूला बडाहरूका लागि मात्र थिएन, निर्धन र असहायप्रति पनि थियो। युद्ध दण्ड तिर्न नसकेका निर्धन इसाईहरूलाई उनले बिना दण्ड रिहा गरिदिए भने कतिपय सलिबीहरू उनको व्यवहारबाट प्रभावित भएर त्यहीँ बस्न थाले। सुल्तानको दयालुपन एकअर्काप्रति सद्व्यवहारको पश्चिमले पनि स्वीकार गर्दछ। यसरी 88 वर्षपछि 2 अक्टोबर 1187 बैतुल मुक्दिस सलिबीहरूको कब्जाबाट पूर्ण रूपमा मुक्त भयो। बैतुल मुकद्दिस विजय पश्चात सुल्तान नुरुद्दिन जङ्गीको बैतुल मुकद्दिसलाई मुक्त गर्ने सपना पूरा भयो र नुरुद्दिनले बनाएको मेहराब मस्जिद अक्सामा स्थापित गरियो। गायलाई पनि सुल्तानले मुक्त गरिदिए। यसरी बैतुल मुकद्दिस मुस्लिमको कब्जामा गएको खबरले युरोपभरि हो हल्ला फैलियो र मुसलमान विरुद्ध युद्ध गर्ने तयारी चल्न थाल्यो। बर्तानियामा सलाउद्दिनका विरुद्ध लड्ने फौज तयार गर्न ट्याक्स समेत लागू गरियो। जर्मनी र फ्रान्समा महिलाहरूले आफ्नो गहना बेचेर सैन्य बल तयार गर्न पैसा दिए। सैन्य दल तयार भएपछि बर्तानियाको शासक रिचर्ड फ्रान्स र जर्मनीको फौजको साथमा आका पुग्यो। उसले सलिबी लश्करको नेतृत्व गर्दै थियो। यसै अवस्थामा सलाउद्दिन अय्युबी बिमार परे र यस्तो अवस्थामा रिचर्डले आकामाथि आक्रमण गर्यो। सलाउद्दिन अय्युबीलाई सुरक्षित स्थानमा जान अनुरोध गरियो तर उनले मुसलमान फौजलाई यस्तो कमजोर अवस्थामा छोड्न चाहेन। रिचर्डले आकामाथि आक्रमण गर्यो तर सुल्तान आकाको संरक्षणका लागि जान मानेनन्। मुसलमानले आत्मसमर्पण गरे। रिचर्डले मुसलमानलाई कैदी बनाएर राख्यो। यस अवस्थामा सुल्तानले सलिब फिर्ता गर्ने शर्तमा मुसलमानलाई कैद मुक्त गर्न अनुरोध गरे र युद्ध दण्ड तिर्न समेत तयार भए। तर रिचर्डले शर्तलाई अस्वीकार गरी 4000 मुस्लिम कैदीहरूको हत्या गरिदियो। यस घटनाबाट सुल्तान क्रोधित भए र सलिब दमस्क पठाइदिए।
र यो कहिल्यै पनि सलिबीहरूको हात लागेन र त्यहीबाट यसको इतिहास समाप्त भयो। रिचर्डले मुसलमानहरूको आम हत्यापछि जाफामाथि कब्जा जमायो र सुल्तानको फौज बैतुल मुकद्दिसको सुरक्षामा लागे। त्यसपछि रिचर्ड बैतुल मुकद्दिससम्म पुग्यो तर कब्जा गर्न असमर्थ रह्यो र पुनः जाफा फर्कियो र जाफामा मुसलमान र सलिबी बीच भीषण युद्ध भयो तर यस युद्धमा हार जीतको कुनै नतिजा निस्किएन। यसै अवस्थामा रिचर्ड बिरामी पर्यो र सुल्तानले उसलाई औषधि पठाए र स्वयं आफू भेट्न गई दया भावको उदाहरण प्रस्तुत गरे। यति बेला रिचर्डलाई आफ्नो मातृभूमिको यादले सताउन थाल्यो र उसले इङ्ल्यान्डमा आफ्नो भाइले गद्दारीपूर्वक सत्तामा कब्जा गरेको खबर समेत पायो। त्यसपछि रिचर्डले सुल्तानसँग सम्झौता गर्यो र सम्झौताको शर्त अनुसार जाफा र आका सहरमा सलिबीहरूको कब्जा रहनेछ। उनीहरूलाई बैतुल मुकद्दिसको भ्रमणको इजाजत दिइयो र सलिबी र रिचर्ड सुल्तानको 3 वर्षे युद्ध समाप्त भयो। यस युद्धलाई तेस्रो सलिबी युद्ध पनि भनिन्छ। सुल्तान यस पश्चात शान्तिपूर्वक निर्धक्क भएर आफ्नो क्षेत्र दमस्क फर्किए। एक सच्चा लिडर, निर्भीक व्यक्ति, इस्लामका मुजाहिद, चातुर्य बुद्धिका धनी, दयावान र मितव्ययी व्यक्तिले मस्जिदे अक्सालाई सलिबीहरूको हातबाट मुक्त दिलाए र फिलिस्तिनमा शान्ति छायो। दमस्क पुगेपछि उनलाई उनको वर्षौँ पहिलेदेखि बैतुल्लाहको हज गर्ने इच्छाको याद आयो। अत्यधिक व्यस्तताका कारण हज गर्ने मौका पाएका थिएनन् भने यो वर्ष पनि हजको समय बितिसकेको थियो र हजबाट फिर्ती हुँदै गरेका हज यात्रीहरूको स्वागतका लागि टाढासम्म गए। एक एक हाजीसँग अङ्कमाल गर्दै रोए। त्यहाँबाट फिर्ता भएपछि उनलाई ज्वरो आयो र बिरामीले च्याप्दै गयो। उनको हाल खबर बुझ्न दमस्कका मानिसहरूको ताँती लाग्न थाल्यो र यत्तिकैमा इस्लामका सिपाही बैतुल मुकद्दिसका विजेता बहादुर व्यक्ति सुल्तान सलाउद्दिन अयुबीले 4 मार्च 1193 दिन 56 वर्षको अल्प आयुमै यस भौतिक संसारबाट बिदा लिन पुगे। उनको मृत्यु पश्चात मानिसहरूमा क्रोधन र शोक छायो। उनलाई दमस्कमा नै दफन गरियो। सुल्तान सलाउद्दिन अयुबीले सधैँ सबैसँग सद्व्यवहार गरे। अत्यावश्यकता भन्दा कहिल्यै तरवार उठाएन। तर पश्चिमीले सुल्तानले फिलिस्तिनमाथिको मुसलमानको आधिपत्यलाई कहिल्यै स्वीकार गरेन र तबदेखि आजसम्म विभिन्न बहानामा फिलिस्तिनमा रगतको खेल खेलि नै रहेका छन्। सन् 1917 पहिलो विश्वयुद्धको बेला फ्रान्सेली र ब्रिटानी सरकारले टर्कीमा खिलाफते उस्मानीलाई अन्त्य गरी केही अरब भूमिमाथि कब्जा जमाए। यद्यपि पहिलो विश्वयुद्ध कुनै धार्मिक युद्ध थिएन तर पनि फ्रान्सेली शासक हेनरी गुराउदमा सलाउद्दिन प्रति प्रतिशोधको भावनाको ज्वाला तन्किरहेको थियो। एक दिन गुराउद सुल्तानको कब्रमा पुग्यो र भन्यो, ए सलाउद्दिन उठ, हामी वापस आएका छौँ। आज पनि धेरै मानिसले सलाउद्दिनलाई गैर मुस्लिम राज्यलाई मुस्लिम राज्यमा गाभ्ने लडाकु र गैर मुस्लिमका शत्रुका रूपमा हेर्ने गर्छन्। तर वास्तविकता यो नभएर सलाउद्दिन न कसैका दुश्मन थिए न नै उनमा सांसारिक धन सम्पत्तिको मोह र प्रतिष्ठाको लोभ थियो। उनले त केवल समस्यामा परेका मानिसलाई मुक्तिको काम गरेका थिए। जब उनी यस संसारबाट बिदा भए तब एउटा उत्कृष्ट संसार हाम्रा लागि छोडेर गए जसमा हामी शान्तिले बस्न सकौँ। सलाम होस् मुजाहिदे इस्लाम सुल्तान सलाउद्दिन अय्युबमाथि। अल्लाहले जन्नतको उच्च स्थान प्रदान गरौँ। आमिन।